घर जग्गा बहाल सम्झौता हजुर अनुसूची 1 को दफा 3 बमोजिमको काठमाडौँ महानगरपालिका वडा कार्यालयको हामीसँग एउटा चाहिँ यो फर्मेट रहेको छ। यो सम्झौता पत्र घर बहाल दिने है र लिने बीचको यो सम्झौता पत्र रहेको छ। यो प्रथम पक्ष र दोस्रो पक्ष रहेको छ। यसलाई मजाले सिम्पली डिस्क्राइब गर्छु र तपाईहरुले चाहिँ यो भिडियोमा चाहिँ जान्नुहुनेछ कि तपाईहरुले चाहिँ घर बहाल सम्झौता पत्रको बारेमा मैले ओल डिस्क्राइब गर्छु र यो फर्मेट तपाईले कहाँ डाउनलोड गर्न सक्नुहुन्छ भनेर त्यो विषयमा पनि तपाईहरुलाई चाहिँ म सम्पूर्ण कुराहरु गर्छु। कृपया यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म सन्दीप र तपाईले हेर्दै हुनुहुन्छ सन्दीप GC अफिसियल युट्युब च्यानल। र यदि तपाईहरु हाम्रो यस युट्युब च्यानल नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुहोला र अल नोटिफिकेसन प्रेस गरेर अगाडि बढ्नु होला। सो लेट्स गो है। त्यसपछि तपाईको यहाँ नै हुन्छ दर्ता नम्बर रहेको छ। यहाँ चाहिँ नेपालको लोगो, त्यसपछि यहाँ काठमाडौँ महानगरको लोगो रहेको छ। अहिले चाहिँ हामीले चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ हामीले यो फर्मेट लिएको छौं। त्यसपछि तपाईले यहाँ देखिरहनुहुन्छ मिति रहेको छ। त्यसपछि यहाँ डेटाडेस्क र डेटाडेस्कको बीच भनेर राखेको छ है। प्रथम पक्ष र दोस्रो पक्ष भनेको छ घर जग्गा लिने घर बहाल लिने घर जग्गा भन्छ है। त्यस्तै लिने र दिने बीचको है यहाँ लेखिएको छ घर जग्गा बहालमा लिने दिने सम्बन्ध गरिएको सम्झौता पत्र भनिएको छ है। त्यसपछि यहाँ लेखेको छ डेटाडेस्कको नाति, डेटाडेस्कको छोरा, डेटाडेस बस्ने है वर्ष, डेटाडेस्कको नागरिकता प्रमाणपत्र नम्बर, डेटाडेस भएको श्री, डेटाडेस यसपछि पहिलो पक्ष भनिन्छ भनेको छ है। र डेटाडेस्कको नाति, डेटाडेस्कको छोरा, डेटाडेस बस्ने वर्ष, डेटाडेस्कको नागरिकता प्रमाणपत्र नम्बर भएकोलाई श्री यसपछि दोस्रो पक्ष भनिएको छ है। पहिलो पक्ष चाहिँ तपाईहरुको चाहिँ घर बेटी हुन्छ, दोस्रो पक्ष चाहिँ तपाईहरुको घरमा बस्ने जो हुन्छ नि बहालवाला भनिएको हुन्छ है। त्यसपछि का बीच काठमाडौँ महानगरपालिका वार्ड नम्बरमा डेटाडेसमा रहेको डेटाडेस करदाता नम्बरको पहिलो पक्ष स्वामित्व भवन र जग्गा देहा शर्त बन्देज तथा दायित्व वहन गर्ने गरी बहालमा लिन दिन दुवै पक्ष मन्जुर भई यो घर बहालको सम्झौता एक प्रति दियौँ भनेको छ देखाएको। यहाँ चाहिँ तपाईको चाहिँ टर्म्स एन्ड कन्डिसन भनेको छ है। यहाँ के रहेछ भन्दाखेरि 1 नम्बरमा रहेको छ पहिलो पक्षको हकमा तथा स्वामित्व रहेको काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर डेटाडेसमा अवस्थित किता नम्बर यतिमा बनेको घर बहाल दिने र दोस्रो पक्षले बहालमा लिने उद्देश्यले यो सम्झौता गरिएको छ भनेको छ। र 2 नम्बरमा रहेको छ प्रकरण नम्बर 1 मा उल्लेखित घर बहालमा लिने दिने विवरण यस प्रकारको हुनेछ भनेको छ। क नम्बर रहेको छ घर रहेको टोलको ठेगाना है यहाँ लेखिन्छ। त्यसपछि 2 खमा छ घर आवत जावत गर्न प्रयोग हुने मार्गको नाम पनि यहाँ रहेको छ। त्यसपछि ग मा छ घर बहालको परियोजना डेटाडेस छ र यहाँ कोष्टकमा रहेछ लिज वा सबिल जमा दिने हो भने सो बेहोरा खुलाउने भनेको छ है। त्यसपछि घमा रहेछ घर तल्ला डेटाडेस छ। ङ मा छ बहालमा दिने घरको 4 किल्ला भनेको छ यहाँ डेटाडेस। च मा रहेको छ बहालको कुल क्षेत्रफल भनेको छ यहाँ डेटाडेस। र 6 मा छ कोठा संख्या है कति छ त्यो उल्लेख गर्नु पर्ने हुन्छ बमोजिम हुने छ भनेको छ। र 3 नम्बर रहेको छ बहालमा लिने दिने क्षेत्रफलमा जम्मा भनेर डेटाडेस गरेको छ। तला भनेर डेटाडेस भएकोले सोको जम्मा रु यति है कति एमाउन्ट हो तपाईले त्यो चाहिँ बहालमा दिने है रेन्टमा दिने भनेको छ। र घर बहाल रकम तोकिएको छ भनेको छ है। दोस्रो पक्षले पहिलो पक्षलाई प्रत्येक महिनाको 7 गते भित्र अघिल्लो महिनाको बहाल रकम बुझाउनु पर्ने छ। बहाल रकम नगदै वा पहिलो पक्षले तोकेको बैंक खातामा जम्मा गरिदिनु पर्ने छ भनेको छ। नगदै बुझेमा पहिलो पक्षले बहाल बुझी लिएको भरपाई गरिदिनु पर्ने छ भने बैंक खातामा जम्मा गरेको सोको भाउचर 1 प्रति पहिलो पक्षलाई दोस्रो पक्षले उपलब्ध गराउनु पर्ने छ भनेको छ है। त्यसपछि 4 नम्बर रहेको छ यस सम्झौताको प्रकरण नम्बर 3 बमोजिम दोस्रो पक्षले पहिलो पक्षलाई तिर्नु बुझाउनु पर्ने रकम सोही प्रकरणमा उल्लेखित समय सीमा भित्र बुझाउनु पर्ने छ। म्याद भित्र बुझाउन नसकेमा 10% जरिवाना तिरी अर्को महिनाको मसान्तर भित्र तिर्न बुझाउन सक्ने छ। 3 महिना भित्र समेत घर बहाल रकम नतिरी नबुझाए पहिला पक्षले यो सम्झौता स्वतः भङ्ग भएको मानि घर खाली गराउन प्रक्रिया अघि बढाउन सक्ने छ भनेको छ है। र 5 नम्बर रहेको छ यो सम्झौता विपरीत कार्य गरेमा पहिलो पक्षले बहालबाट हट्न लिखित निर्देशन दिन सक्ने छ।
यस्तो निर्देशन प्राप्त भएपछि दोस्रो पक्षले बहालबाट हट्नु पर्नेछ। दोस्रो पक्षले बहालमा लिएको घर छोड्नु पर्ने भएमा 35 दिनको पूर्व लिखित सूचना पहिलो पक्षलाई दिई घर बहालको सम्झौता अन्तर्गत अन्त गर्न सक्नेछ। जुन पक्षबाट सम्झौता भङ्ग गर्ने प्रक्रियामा प्रारम्भ गरेको भए पनि सो सम्बन्ध कागजात सहित वडा कार्यालयमा लिखित जानकारी गराउनु पर्नेछ भनेको 6 मा रहेको छ। काठमाडौँ महानगरपालिकालाई तिर्नुपर्ने बुझाउनु पर्ने बहाल कर पहिलो पक्षको नामबाट दोस्रो पक्षले बुझाइ सो रकमबाट कट्टा गरी कर तिरेको कागज सहित पहिलो पक्षलाई बहाल रकम भुक्तानी गर्नुपर्नेछ भनेको छ। 7 नम्बर रहेको छ घर बहाल रकम प्रत्येक 2 वर्षमा 10% दरले वृद्धि हुनेछ, तर प्रत्येक 2 वर्षमा अधिकतम 10% भन्दा बढी रकम बढ्ने छैन भनिएको छ है। र 8 नम्बरमा रहेको छ व्यवसाय कर पानी बिजुली टेलिफोन तथा फोहोर मैला व्यवस्थापन बापत तिर्नु बुझाउनु पर्ने कर दस्तुरको दायित्व दोस्रो पक्षले हुनेछ भनेको छ है। र 9 नम्बर रहेको छ यो सम्झौता अवधि 1.5 वर्षको लागि हुनेछ। दुवै पक्षको सहमति सम्झौताको म्याद थप गर्न सकिनेछ। 10 नम्बर रहेको छ दोस्रो पक्षको कारण बहालमा लिँदाको भवनको अवस्था कुनै टुटफुट भएमा भत्केकोमा वा मर्मत सम्भार गर्नु पर्ने भएमा मर्मत सम्भार गर्ने र पूर्व वा चालु अवस्थामा राख्नु दोस्रो पक्षको दायित्व हुनेछ। बहाल सम्झौता समाप्त भए पश्चात घर पूर्वस्थ अवस्थामा फिर्ता गर्नुपर्नेछ। 11 नम्बरमा छ यो सम्झौता मिति 1.5बाट लागू हुनेछ। सम्झौताको यथार्थ परिपालन गराउन दुवै पक्षको कर्तव्य हुनेछ। सम्झौता कार्यान्वयनको क्रममा कुनै विवाद भएमा आपसी छलफल तथा सहमतिबाट विवाद निरूपण गरिनेछ। सहमतिबाट विवाद समाधान हुन नसकेमा प्रचित कानुन बमोजिम सम्बद्ध वडा कार्यालयमा उजुरी पेश गर्न सकिनेछ। 12 नम्बर रहेको छ बहालमा लिने घरको बिमा पहिलो पक्षले गर्नुपर्नेछ। दोस्रो पक्षले बिमा गर्ने हो भने प्रिमियम बापत रकम बहाल रकमबाट कट्टा गरी पहिलो पक्षलाई बहाल रकम बुझाउन सकिनेछ। र 13 नम्बर रहेको छ घर जग्गा बहालमा लिने र दिने पक्षको पुरा नाम ठेगाना नागरिकता नम्बर राष्ट्रिय परिचय नम्बर मोबाइल नम्बर र विदेशी भए राहदानी वा परिचय खुल्ने प्रमाणपत्र इमेल ठेगाना करदाता सङ्केत नम्बर समेत उल्लेख गर्नुपर्नेछ। 14 मा रहेको छ यस सम्झौतामा उल्लेख नभएका शर्त बन्देज अन्य दायित्व काठमाडौँ महानगरपालिकाको बहाल व्यवस्था कार्यविधि 2079 बमोजिम हुनेछ। पहिलो पक्ष तर्फबाट नाम करदाता सङ्केत नम्बर फोन नम्बर इमेल दस्तखत मिति रहेको छ। दोस्रो पक्ष तर्फबाट नाम करदाता सङ्केत नम्बर फोन नम्बर इमेल दस्तखत मिति रहेको छ र साक्षीहरू 2 जना रहेको छ। त्यसपछि यहाँ इति सम्मत 2000 कुन चाहिँ साल हो है 80 छ भने 80 साल महिना कुन महिना यो अगाडि जस्तै ज्येष्ठ महिना आज 21 गते लेख्ने। त्यसपछि 1 तपाईँको आइतबार छ भने 1 सोमबार छ भने 2 मङ्गलबार 3 बुधबार 4 बिहिबार 5 शुक्रबार 6 शनिबार 7 रहनेछ। त्यसैले रोज शुभम। साथीहरू आजको यो भिडियोमा यति मात्रै। साथीहरू आशा छ यो भिडियो हेरेर तपाईँले बुझ्नुभयो कि तपाईँहरूको घर जग्गा बहाल सम्झौता पत्र कस्तो खाले फर्मेटमा हुन्छ भनेर। र साथीहरूलाई चाहिँ मैले यो डाउनलोड गर्न चाहिँ तपाईँहरूले यहाँ देखिरहनु भएको छ kathmandu.gov.np मा तपाईँले यहाँ सिम्पली यो चाहिँ तल मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु। यो तपाईँले वेबसाइटमा गएर सिम्पली डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ डाउनलोड गर्नलाई त्यसो तपाईँ यहाँ डाउनलोडमा जानुहोस् होला। डाउनलोडमा गएर तपाईँ यहाँ निवेदनको ढाँचामा जानुहोस्। निवेदनको ढाँचामा गइसकेपछि तपाईँले यहाँ सिधै देख्न सक्नुहुन्छ बहाल कर सम्बन्ध फर्म रहेको छ। यसलाई क्लिक गरेर यो सिम्पली यहाँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुनेछ। र साथीहरू यो यस्तै खाले एउटा फर्मेट हुन्छ। मैले चाहिँ एउटा देखाएँ यो चाहिँ एउटा काठमाडौँ महानगरपालिकाको, किनभने हामी चाहिँ काठमाडौँ प्रायः चाहिँ धेरै बसिरहेको हुन्छौँ है। यस्तो खाले एउटा सम्झौता पत्र गर्नुभयो भने तपाईँ लिगल्ली अलिकति तपाईँ चाहिँ स्ट्रङ पनि हुन सक्नुहुन्छ। भोलिका दिनमा तपाईँहरू जग्गा दिने अथवा घर भाडा दिने अथवा लिने दुवैजनालाई चाहिँ यो बेनिफिसियल हुन्छ। उहाँहरूको लागि चाहिँ भोलि कानुनी हिसाबले लड्नु पर्दा पनि त्यो हिसाबले चाहिँ तपाईँलाई यो चाहिँ धेरै सपोर्ट गर्छ। त्यही भएर यो चाहिँ गर्नु एकदम आवश्यक छ। यो गर्नुभयो भने रेकर्डहरू पनि बस्छ, सबै कुराहरू हुन्छ। यस्तै खाले अरू फर्मेट पनि हुन्छ है। तब यो चाहिँ रह्यो काठमाडौँ महानगरपालिकाको भित्रको लागि है। अरू फर्मेट पनि तपाईँले यसै गरी नै सरकारी वेबसाइट अथवा तपाईँले आफ्नो चाहिँ
नगरपालिका गाउँपालिकाको वेबसाइटहरू छ भने त्यहाँबाट पनि गर्न सक्नुहुन्छ र अरू खाले पनि तपाईँलाई चाहिन्छ भने तपाईँले डु कमेन्ट प्लिज कमेन्ट गर्नु होला कमेन्ट गर्नुभयो भने मैले चाहिँ तपाईँलाई चाहिँ त्यस्तो खाले अरू भिडियो पनि लिएर आउँछु जहाँ चाहिँ अरू यो भन्दा बाहेकको खाले फर्मेटहरू पनि लिएर आउने कोसिस गर्नेछु साथीहरू आजको यो भिडियोमा यति मात्रै साथीहरू यो भिडियो यदि मन परेको छ भने लाइक र सेयर गरिदिनु होला यस्तै भिडियो हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र अर्को पनि यस्तै भिडियोको साथमा भेट्न आउने बाचा यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु हस्त नमस्ते जय नेपाल बाइ